श्री वैकुण्ठ बहादुर अधिकारी नायब महालेखा परीक्षक श्री बाबुराम सुवेदी सहसचिव र श्री उमाकान्त आचार्य सहमहालेखा नियन्त्रकलाई मनोनयन गर्ने विद्युतीय गृड आधुनिकरण आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर साठी मिलियन स्वीकार गर्ने मरक्कोमा आयोजना हुने इन्टरनेसनल एक्जुक्युटिभ काउन्सिल अफ आइसी सम्मेलनमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सिँचाइ श्री सागर कुमार राईलाई सहभागी हुन स्वीकृति दिने एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको उनासाठ वार्षिक सभामा भाग लिन माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुको नेतृत्वमा नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत दिने कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि सीमित समिति गठन गर्ने संक्रामक पशु रोग निण विधेयक तर्जुमा सैद्धांतिक प्रदान करने आगामी माघ बारह गते राष्ट्रीय सभा को सदस्य निर्वाचन मिति तोक्ने दक्षिण कोरिया में होने यूएन पीसकिपिंग मिनीस्टोरियल मीटिंग में भाग लेना माननीय रक्षा मंत्री डाक्टर मिनेन्द्र रिजाल को नेतृत्व को प्रतिनिधिमंडल स्वीकृति स्वास्थ्य सेवा को अधिकृत बाहर तह में डाक्टर सुंदर यादव डाक्टर भीम सिंह टिंकरी रक्टर गुणराज लोहनी बढ़ुआ करने लोकसेवा आयोग को सिफारिश बोजिम राजपत्राकित प्रथम श्रेणी का पदर में नियुक्त करने धन्यवाद